नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई गोलभेडाको मिठो अचार बनाएर देखाउन गइरहेको छु। कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र घन्टी पनि दबाउन नबिर्सिनुहोला। आउन सुरु गरौँ गोलभेडाको अचार बनाउन। यहाँ हामीलाई चाहिन्छ गोलभेडा, त्यसै गरी प्याज, त्यसै गरी लसुन, त्यसै गरी खुर्सानी। खुर्सानी एकदमै पिरो भएकोले मैले यहाँ थोरै मात्र लिएकी छु। यो अकबरे खुर्सानी हो, एकदमै पिरो हुन्छ। त्यसै गरी मैले यहाँ काटेर राखेको धनियाँ पनि लिएकी छु। यहाँ मैले प्यान बसालेर प्यानमा मैले 2 चम्चा तेल पनि राखेँ। अब मैले मेथी पुर्याउँदैछु। तेल तातेपछि मेथी राम्रोसँग फुलिसकेपछि अब म यहाँ जिरा राख्दैछु, त्यसै गरी प्याज पनि राख्दैछु, लसुन खुर्सानी राख्दैछु। यहाँ एकछिन चलाइसकेपछि गोलभेडा पनि मैले यहाँ राखेँ। गोलभेडा राखिसकेपछि एकछिन यसलाई राम्रोसँग चलाउनु पर्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। यहाँ मैले अब बेसार पनि राख्दैछु। अचारको मेजरमेन्ट हजुरहरूले डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला। कृपया भिडियो हेरेपछि कमेन्ट गर्न नबिर्सिनुहोला। अब यहाँ म स्वाद अनुसार नुन पनि राख्दैछु। मैले चाहिँ यहाँ 1/2 टी स्पुन नुन राखेकी छु। अब यसलाई 5 मिनट जति छोपेर पकाउनु पर्छ। 5 मिनट भइसक्यो र गोलभेडा पनि राम्रोसँग गलिसकेको छ। अब यसमा थोरै पानी राख्नुपर्छ। पानी राखेर एकछिन पाकेपछि यसमा म धनियाँ पनि राख्दैछु, काटेर राखेको धनियाँ। अब यसलाई एकछिन चलाएपछि ग्यासको फ्लेम अफ गर्नुपर्छ। यो राम्रोसँग पाकिसकेको छ। 5 मिनट जति यसलाई सेलाउन राख्नुपर्छ। 5 मिनट भइसक्यो। अब म यसलाई मिक्सर जारमा खन्याउँदैछु पिस्नको लागि। मैले अचार पिसिसकेँ र हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ, खाउँ खाउँ लाग्ने। यसलाई एउटा सानो कचौडामा यसरी खनाउने। मैले यहाँ कागतीको रस पनि राख्दैछु। कागतीको रस राखेपछि गोलभेडाको अचार एकदमै टेस्टी हुन्छ। हजुरहरू पनि ठ्याक्कै यसै गरी बनाएर खानुहोला र मलाई कमेन्ट गर्नुहोला। बाई बाई, ह्याभ अ गुड डे। थ्याङ्क यू फर वाचिङ।